नमस्कार बाट हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल होला र लाइक कमेन्ट र शेयर गर्न पनि होला सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ आज हामीले दृष्टि विशेषज्ञ सङ्घका प्रवक्ता दिपक शाहलाई निम्त्याएका छौँ हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा तीन करोड चौन्न लाख सत्ताइस हजार नौ सय बत्तीसजना व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या दुई करोड छैसठी लाख एकचालिस हजार दुई सय छयासी रहेको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या तेइस हजार पाँच सय सात छ संस्थागत आइसोलेसनमा रहनुभएको सङ्ख्या एघार हजार एक सय एकानब्बे प्रदेश एकमा तिन सय पाँच प्रदेश दुईमा छ सय बयालिस बागमती प्रदेशमा आठ हजार दुई सय छ्यानब्बे गण्डकी प्रदेशमा पाँच सय छ प्रदेश पाँचमा आठ सय त्रिसठी कर्णाली प्रदेशमा तिन सय अठसट्ठी सुदूरपश्चिम प्रदेशमा दुई सय एघार हुनुहुन्छ यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश एकमा एक हजार एक सात सय एकाउन्न प्रदेश दुईमा चार सय बागमती प्रदेश में सात हजार पांच सौ बत्तीस गंडकी प्रदेश में पांच सौ प्रदेश पांच में एक हजार दुई सौ कर्णाली प्रदेश में दुई सौ पचहत्तर सुदूरपश्चिम प्रदेश में चार सौ एक्काईस गरी जम्मा बाहर हजार तीन सौ सोलह नेपाल आज आजको आज को पीसीआर तेरह हजार सात सौ एक जम्मा दस लाख अठासी हजार दुई सौ उन्तीस परीक्षण गत चौबीस घंटा में नया संक्रमित को संख्या दुई हजार चार सौ चालीस आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा एघार सय अठहत्तर भक्तपुरमा एक सय तीन र ललितपुरमा दुई सय पचास गरी जम्मा एक हजार पाँच सय एकतिसजना नयाँ संक्रमित भेटिएका छन् क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या चार हजार तेत्तीस रहेको छ प्रदेशअनुसार प्रदेश, प्रदेश एकमा चार सय चौहत्तर प्रदेश दुईमा एक सय बाह्र बागमती प्रदेशमा चार सय अडचालिस गण्डकी प्रदेशमा छ सय उन्नाइस प्रदेश पाँचमा एक हजार एक सय एघार कर्णाली प्रदेश में पांच सौ सत्रह पश्चिम प्रदेश में सात सौ बावन्न जना को नाइन्टीन बाट संक्रमण मुक्त गत चौबीस घंटा में डिस्चार्ज होने को संख्या एगार सय तेतीस आजसम डिस्चार्ज होने जम्मा पैंसठी हजार दुई सौ दुई प्रदेश अनुसार प्रदेश पांच हजार आठ सौ पचपन्न दुई में चार हजार तीन सौ बयानबे बागमती प्रदेश में एक्काईस हजार गंडकी प्रदेश में तिन हजार छ सय अठहत्तर प्रदेशमा नौ हजार छ सय कर्णाली प्रदेशमा तिन हजार दुई सय बाइस र सुदूरपश्चिम प्रदेशमा सात हजार दुई सय छब्बिसजना हुनुहुन्छ र सङ्क्रमण मुक्त हुने दर त्रिहत्तर दशमलव छ सङ्क्रमितहरू ठिक भए घर फर्किसक्नुभएको छ उहाँहरूको हेरचाहमा खटिनुभएका चिकित्सक स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ हामीलाई दुईवटा कल सेन्टरबाट नौ सय से चौतिसवटा कल प्राप्त भएका छन् र आइसियुमा उपचाररत रथ प्रदेश प्रदेशअनुसार प्रदेश एकमा तीसजना प्रदेश दुईमा सत्रजना बागमती प्रदेशमा एक सय चौबिसजना गण्डकी प्रदेशमा छजना र प्रदेश, प्रदेश पाँचमा सडचालिसजना गरी सडचालिसजना र कर्णाली प्रदेशमा सोह्र र सुदूरपश्चिम प्रदेशमा चार गरी जम्मा दुई सय चौवालिसजना हुनुहुन्छ भेन्टिलेटरमा उपचाररतको सङ्ख्या संख्या प्रदेश अनुसार प्रदेश एकमा चार प्रदेश दुईमा दुई बागमती प्रदेशमा एकतिस प्रदेश पाँचमा छ जनागरी जम्मा जना हुनुहुन्छ पाँच सय भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लामा मोरङ सिराहा सुनसरी ललितपुर काठमाडौँ चितवन भक्तपुर र रूपन्देही रहेका छन् शून्य संक्रमित भएका जिल्ला मनाङ मुस्ताङ डोल्पा रुकुमपूर्वर पूर्व छन् र अब म हाम्रो अतिथिलाई चाहिँ आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्दछु धन्यवाद प्रोफेसर डाक्टर जागेश्वर गौतम सर नेपाल टेलिभिजनको प्रत्यक्ष प्रसारणबाट हेरिरहनुभएका तथा विभिन्न सामाजिक सञ्जालबाट जोडिनुभएका समस्त दर्शक महानुभावहरूमा म दृष्टि विशेषज्ञ दिपक कुमार शाहको नमस्कार विश्व दृष्टि सप्ताह दुई हजार बिसको अवसरपारी अनलाइन कक्षाकोले आँखामा आँखा स्वास्थ्यमा पार्न सक्ने प्रभाव र यसका न्यूनीकरणका उपायहरू लिई उपस्थित भएको छु कोभिड उन्नाइसको महामारीले सिर्जना गरेको विषम परिस्थितिमा अध्ययन अध्यापन सुचारू गराउनका लागि अपनाइएको अनलाइन कक्षाबाट विद्यार्थीको र वर्क फ्रम होमको प्रचलनसँगै अन्य पेसामा आबद्ध व्यक्तिहरूको आँखा स्वास्थ्यमा प्रभावहरू बढ्दै गएको देखिन्छ अनलाइन कक्षालाई शिक्षा मन्त्रालयले मान्यता दिइसकेको अवस्थामा धेरैजसो विद्यालयहरूले अनलाइन कक्षालाई अझै सशक्त रूपमा अघि बढाइरहेका छन् दिनमा चारदेखि छ चा दिनमा चारदेखि छ घन्टाको विद्यालय अनलाइन कक्षा त्यसपछिको दुईदेखि तिन घन्टाको अनलाइन गृह कार्य तथा नोट बनाउने र केही घन्टाको मोबाइल टिभी ल्यापटप जस्ता विद्युतीय उपकरणहरूको प्रयोग गरी औसतमा विद्यार्थीहरूले प्रत्येक दिन आठदेखि दस घन्टा डिजिटल स्क्रिन हेरेर बिताउने गरेका छन् यसरी लामो समयसम्म स्क्रिनमा हेरिरह्दा आँखामा विभिन्न प्रकारका तत्काल तथा दीर्घकालीन समस्या देखिन सक्दछन् आँखामा पर्ने तत्कालका असरहरूमध्ये आँखा पोल्ने बिजाउने आँसु बग्ने र हेर्न कठिनाई हुने मुख्य हुन् त्यसै गरी एकनाश रूपमा हेरिरह राख्दा आँखा नझिम् झिम्काई समस्या अवस्थामा भन्दा न्यून हुन गई आँखा सुखा हुने थाक्ने तथा भारी महसुस हुने हुन्छ यस्ता स्क्रिनहरूबाट आउने विकिरणहरूले गर्दा निद्रामा गडबडी हुन सक्ने तथ्य पनि विभिन्न खोज अनुसन्धानले देखाइसकेको छ विकिरणबाट बच बच्चाको लागि बजारमा धेरै किसिमका कोटेड चस्माहरू पाइन्छ तर ती चस्माहरूको विद्यालय उमेरका बालबालिकामा उपयोगिता तथा प्रभावकारिता भन्ने अझै अनुतरित रहेको छ अन्तत यस्ता विद्युतीय उपकरणमा धेरै नजिक गएर बिस सेन्टिमिटरभन्दा कम लामो समयसम्म तिनदेखि छ घन्टा पढ्दा विद्यालय उमेरका बालबालिकामा लगभग तिनदेखि बाह्र वर्षका बालबालिकामा दीर्घकालीन रूपमा अदूर दृष्टिदोषको समस्या बढ्दै बढ्दै गएको देखिन्छ यसले गर्दा विभिन्न विश्व स्वास्थ्य सङ्गठनले दुई हजार पचाससम्ममा विश्वका आधा जनसङ्ख्यामा अदूर दृष्टिदोषको प्रक्षेपण गरेको भए तापनि अत्यधिक डिजिटल स्क्रिनको प्रयोगमा यसको व्यापकता अझै चाँडो देखिन सक्दछ चा। यसको समाधानको लागि अब अनलाइन कक्षा नलिने होइन तर व्यवस्थित अनलाइन कक्षा सञ्चालन गर्नुपर्ने हो विश्व स्वास्थ्य सङ्गठनले पाँच वर्ष मुनिका बालबालिकालाई एक घन्टाभन्दा कम समय मात्र डिजिटल उपकरण प्रयोग गर्न सल्लाह दिएको छ यसै बि यसै गरी पाँच वर्ष माथिका बालबालिकालाई केही समयको विश्राम लिई लगभग आ, दिनमा दिनमा दुईदेखि तिन घन्टा मात्र प्रयोग गर्नु उचित मानिएको छ अनलाइन कक्षा सञ्चालन सम्बन्धी शिक्षक अभिभावक तथा विद्यार्थीलाई नेपाल दृष्टि विशेषज्ञ सङ्घले तयार गरेको सुझावहरू म प्रस्तुत गर्न चाहन्छु एक नम्बर कक्षा सत्रको सङ्ख्या र समयावधि हकमा पूर्व हकमा पूर्व प्राथमिक प्रि प्राइमरी लेभल एक वर्ष कक्षा कक्षा एक कक्षाभन्दा मुनिका विद्यार्थीहरूको लागि तिस मिनटभन्दा कम समयको कक्षा सञ्चालन गर्ने अनलाइन कक्षा सञ्चालन गर्ने एकदेखि आठ कक्षाका विद्यार्थीका लागि एक दिनमा पैँतालिस मिनटको दुईवटा कक्षा सत्र गरी जम्मा डेढ घन्टाको अनलाइन कक्षा सञ्चालन गर्ने पढाउने नौदेखि बाह्र कक्षाका विद्यार्थीका लागि एक दिनमा पैँतालिस मिनटको चारवटा कक्षा सत्र जम्मा गरी तिन घन्टाको अनलाइन कक्षा पढाउने बाह्र कक्षाभन्दा माथिका विद्यार्थीहरूलाई एक दिनमा पैँतालिस मिनटको चारदेखि पाँचवटा कक्षा सत्र जम्मा गरी तिनदेखि चार घन्टाको अनलाइन कक्षामा पढाउने पैँतालिस मिनटको कक्षामा पालन गर्नुपर्ने केही शर्तहरू छन् पैँतालिस मिनटको कक्षालाई बिस मिनटको दुई खण्ड गरी पढाउने र बिचमा पाँच मिनटको आरामको लागि विश्राम दिने र त्यो पाँच मिनटको आराम, आराम समयमा पानी पिउने केही बेर लगभग दुई मिनट जति उभिने आसन परिवर्तन गर्ने आसन परिवर्तन गर्ने तिन मिनट जति यताउता हिँड्ने र लगभग पाँचदेखि दस पटक आँखा चाहिँ झिम्काउनु पर्छ र तिन अनलाइन कक्षाका लागि आवश्यक वातावरण उज्यालो कोठा उज्यालो कोठामा बस्ने धेरै चम्किलो प्रकाश भएको कोठामा नबस्ने हावाको आवातजावत हुने राम्रो भेन्टिलेसन भएको कोठामा बस्ने अनलाइन कक्षाको लागि बस्दा हुनुपर्ने आसनबारे डिजिटल उपकरण डिजिटल उपकरण अठारदेखि चौबिस इन्च दुर राख्ने कम्प्युटर स्क्रिनलाई आँखाको सतहबाट पन्ध्रदेखि बिस डिग्रीको तल राख्ने ढाँड सिधा हुने गरी बस्ने या अगाडि कुप्रो परेर नबस्ने बेडमा सुतेर सोफामा पल्टेर वा धेरै नजिकबाट मोबाइल तथा कम्प्युटर स्क्रिनहरू नहेर्ने आँखामा सिधा बाह्य प्रकाशहरूका किरणहरू नपर्ने गरी बस्ने प्रत्येक बिस मिनटमा आफ्नो आसनको ख्याल गर्ने र त्यसलाई सुधार्ने आँखाका समस्या हुन नदिन यस्ता उपायहरू अवलम्ब गर्न सकिन्छ जस्तै दिनमा दुई पटक बिहान र बेलुका सफा र चिसो पानीले आँखा पखाल्ने दिनमा कम्तीमा दुईदेखि तिन लिटर पानी पिउने बिहान पख तातो पानीमा सफा कपडा भिजाई निचोडेर आँखालाई सेक्ने डिजिटल उपकरणको प्रयोग गर्दा प्रत्येक बिस मिनटमा बिस सेकेन्डको लागि विश्राम लिने र बिस फिट टाँडा आफ्नो झ्यालभन्दा बाहिर हामी हेर्न सक्छौँ दुई घन्टाको निरन्तर प्रयोग यदि हामी डिजिटल डिभाइस गरिरहेछौँ भने कम्तीमा पन्ध्र मिनटको ब्रेक अनिवार्य लिनुपर्छ समय समयमा आँखा झिम्काउने हामी जसलाई फोर्सफुल ब्लिङ्किङ भन्छौँ यसो यसो गरेर झिम्काउन मिल्छ र खोल्ने प्रक्रिया बारम्बार गर्ने सुत्नुभन्दा कम्तीमा एक घन्टा अगाडि नै विद्युतीय उपकरणहरू हेर्ने बन्द गर्नुपर्छ यस एसी तथा पङ्खाको हावाहरू सिधा आँखा अगाडि नपर्ने वा सकेसम्म टाउको पछाडि पर्ने गरी राख्ने आँखाको दृष्टि धमिलो भए तथा टाउको दुख्ने समस्या भए आँखा जाँच गर्ने जाँच गराउनु चाहिँ उपयोगिता हुन्छ अनला अपनाउनु अनलाइन कक्षा तथा डिजिटल स्क्रिनबाट आँखामा पर्ने प्रभाव धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ म दिपक कुमार शाह दृष्टि विशेषज्ञ सङ्घको तर्फबाट आजको मिडिया ब्रिफिङमा अनलाइन कक्षा तथा बढ्दो डिजिटल स्क्रिन प्रयोगबाट आँखामा हुन सक्ने असर न्यूनीकरण गर्ने जनचेतना फैलाउन सु अवसर प्रदान गर्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रोफेसर डाक्टर जागेश्वर सरलाई धन्यवाद दिन चाहन्छु तथा मन्त्रालयका सल्लाहकार डक्टर खेम कार्कीप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद धन्यवाद अब हाम्रो अनुरोध छ कोरोना संक्रमण दिन प्रतिदिन वृद्धि भएको छ तर सहर बजारमा मानिसहरूको चहल पहल सामान्यकरण जस्तै देखिन्छ नेपालको राष्ट्रिय चाडपर्व नजिकीयसँगै सहर बजारमा किनमेल गर्नेको घुइँचो र चहल पहल पनि बढेको पाइन्छ गाउँघर सहर बजारमा चाडबाडमा जमघट भेटघाट गर्ने हामी सबैको प्रचलन नै स्थापित भइसकेको छ अहिले कोभिड नाइन्टिन रोकथाम तथा नियन्त्रण गर्नका लागि मानिसको जीवनशैलीमा परिमार्जन गर्नुपर्ने जरुरी छ हरेक पल पहलमा हरेक हरे क्रियाकलापहरूमा सामाजिक दूरीको ख्याल गरी कार्य गर्नुपर्ने हुन्छ मास्कलाई सही रूपमा प्रयोग गर्नुपर्ने र नियमित रूपमा हातको सरसफाइलाई विशेष ध्यान दिनु हुन जरुरी छ अहिलेसम्म पनि यो भाइरसको लागि कुनै खोप र औषधि उपलब्ध भइसकेको छैन यस्तो अवस्थामा मुख्य औषधि भनेको नै आवश्यकताभन्दा बाहिर हिँड्डुल नगर्ने आफ्नो क्रियाकलाप पर अनलाइनमा नै गर्ने चाडबाड र पूजापाठ गर्ने प्रक्रियामा समय अनुकूल परिवर्तन गर्ने र आशीर्वाद लिनु भनी गाउँबाट सहर र सहरबाट गाउँ गर्दा कोरोना पनि सँगै कोसेली स्वरूप बोकी आफू र आफ्नो परिवारको जीवन जोखिममा हुने हुँदा यसप्रति सचेत हुन जरूरी छण सकभर हमी सबले घर में बनाए स्वास्थ्यकर खाना माने अपने घर का परिवार मत्र बसी चाड़पर्व पर्व मनाने घर भित्र पूजा अर्चना करने बाटे आशीर्वाद लिने करूं, होटल तथा रेस्ट्रांर में संचालक स्वास्थ्यपूर्ण वातावरण सृजना गरी व्यवसाय संचालन करने सवारी साधन धनी सवारी साधन संचालन गर्दा, जनस्वास्थ्य का मापदंड अपनाने करूं विश्व महामारी को रूप में को कोरोना भाइरस विरुद्ध को भैक्सन प्रयोग में नाऊसम हमी सबले प्रयास में इसको रोकथाम र नियंत्रण का एकजुट भई अगाड़ी बढ़ऊ स्वास्थ्य तथा तो जनसंख्या मंत्रालय को विनम्र आग्रह र धेरैचोटि प्रश्न उठेको एउटा दुईवटा कुरा म भन्न गइरहेको छु र पहिलोचोटि लकडाउन हुँदा दोस्रो चोटि निषेधाज्ञा हुँदा सरकारले के गर्यो भनेर पनि मान्छेहरूले प्रश्न गर्नुभएको छ स्वाभाविकै हो सबैलाई सबै कुरा थाहा हुँदैन र हाम्रो देशमा दुईजना सङ्क्रमित भएको बेला लकडाउन भएको थियो त्यो लकडाउन खास गरी तयारीका लागि गरिएको थियो रोग को संक्रमण रोकथाम को लागी। पनी मैं कई कई कुरा गई चैत महीना में आइसोलेसन बेड जम्मा एक हजार तीन सौ अड़सटी थिए हमीसग बी बीस हजार सात सौ पैंसठी आईसियू को बेड संख्या एक हजार पांच सौ एकवन्न थी अलग बढ़ाया हमी दुई हजार छ सौ भेन्टिलेटरको सङ्ख्या सात सय सत्तरी थियो भने अहिले बढाएर नौ सय बनाइएको छ र अरू चाहिँ एक सय दसवटा भेन्टिलेटर अहिले आउने क्रममा छन् र पहिला ल्याब टेस्ट गर्नको लागि पिसिआर गर्नको लागि एउटा पनि ल्याब थिएन भने अहिले हाम्रो क्यापासिटी दैनिक टेस्ट गर्ने बाइस हजार छ र एभरेजमा बाह्र हजार टेस्ट दिन भइरहेको छ जुन बेला हामीले चाहिँ लकडाउन सुरु गरेको थियौँ त्यो बेला चाहिँ बिरामीहरूको उपचार गर्न चिकित्सक नर्स अन्य स्वास्थ्य कर्मीहरू हिचकिचाउने बिरामी सकभर हेर्न नखोज्ने नमान्ने अवस्था थियो भने अहिले देशभरि अस्पतालहरूमा स्वास्थ्य कर्मीहरू चिकित्सकहरू नर्सहरूले उपचार गरिरहनु भएको छ यो चाहिँ परिवर्तन भयो तर हामी मास्क लगाउने परिवर्तन चाहिँ के भयो जनस्वास्थ्यका मापदण्डमा हामीले के चाहिँ उल्लेख प्रगति गर्यौँ यसबारेमा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ हामी मास्क लगाएर लगाउँदै नलगाउने हाम्रो समाजमा अहिले हामीले मास्क लगाउन सिकेका छौँ र मास्क पनि चाहिँ राम्रोसँग नाक मुख ढाकिने गरी टम्म मिलाएर हामीले मास्क लगाउन सिकेका छौँ दूरी कायम गर्न पनि सिकेका छौँ र साबुन पानीले राम्रोसँग हात धुन सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्न पनि हामीले सिकेका छौँ तर यो कुरा सबैले गरिरहनु भएको छैन धेरैले यो चाहिँ फलो गर्नुभएको छ अवलम्बन गर्नुभएको छ र केही प्रतिशत चाहिँ दाजुभाइ दिदीबहिनीहरूले यो फलो गर्नुभएको छैन आज यहाँहरूलाई फेरि विनम्रतापूर्वक म अनुरोध गर्छु र मलाई हरेक दिन प्रश्न आउने गर्छ चा। काठमाडौँमा चाहिँ Uh, के अरे इन्फेक्सन बढिरहेको छ सङ्क्रमण बढिरहेको छ तपाईँहरू के गरिरहनु भएको छ भनेर सोध्नु भएको छ हामीले कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ हामीले टेस्ट गरिरहेका छौँ पोजिटिभलाई हामीले मिलेसम्म घरमा आइसोलेसनमा बस्ने सल्लाह दिएका छौँ र जसलाई मिल्दैन उहाँहरूलाई हामी आइसोलेसन सेन्टरमा राखेका छौँ र जसलाई अस्पतालको जरुरी पर्छ हामीले अस्पताल भर्ना गरेका छौँ र अस्पतालमा पनि हामीले सरकारी अस्पताल र हामीले चाहिँ तोकेका अन्य अस्पतालमा उपचार निशुल्क छौं हाम्रो जस्तो साधन स्रोत कम भे देश में सरकार ने यथे प्रयास यो तपाई हामीले सोचे जस्तो एचिवमेंट रिजल्ट हुन सक्छ तर हमी प्रयास पुरा पूरी करस रही जबसम खोप आन तबसम्म यो रोगलाई नियन्त्रण गर्ने हामीसँग जम्मा तीनवटा उपाय मस्क को प्रयोग करने मक भेटिटर पर मस्क होने मैं एटा प्रसंग में भाया थे तो सीम्बलिक बोलिया थे मैं रही मक मर पक नंबर एक नंबर दुई सामजिक रौतिक दूरी यह दूरी दुई मीटर कायम करने जहां चाहे भेड़भाड़ तैं नजाने तेस्रो भनेको चाहिँ साबुन पानीले राम्रोसँग हात धुने सम्भव नभएमा सेनिटाइज प्रयोग गर्ने र अहिले काठमाडौँमा इन्फेक्सन किन बढिरहेको छ सरकारले काम नगरेको कारणले बढिरहेको छ कि तपाईँ हामीले चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो नगरेको कारणले बढिरहेको छ बढ्नुका मुख्य दुईटा कारणहरू छन् एउटा कारण हामीले चाहिँ भिड धेरै गऱ्यौँ जुलुसहरू गर्यौँ सभा गोष्ठी सेमिनार जनस्वास्थ्यका मापदण्ड बिना भिडभाड भी गऱ्यौँ त्यसको रिजल्ट आज हामीले देखिरहेका छौँ र अझ पनि हामीले फलो गरेनौँ भने यो अझ बढ्नेवाला छ र एउटा कारण यो थियो दोस्रो कारण सीमामा पनि त्यति राम्रो नियन्त्रण हुन सकेन नेपाल भारत सिमानामा किनभने हाम्रो सिमाना खुला छ र मान्छेहरू सिधै काठमाडौँमा आए काठमाडौँ आएका मान्छेलाई हामीले चौध दिन क्वारेन्टाइनमा बस्न भनेर विनम्रतापूर्वक अनुरोध गरेका थियौँ त्यो पनि फलो गरिएन आज केसहरू धेरै बढ्यो भनेर चिन्ता गर्नुभन्दा यो नबढ्नका लागि के गर्न सकिन्छ भन्ने समयमै सोचौँ अझ पनि टाइम घर्केको छैन अझ पनि धेरै ढिला भएको छैन हामी सबैले राम्रोसँग मास्कको प्रयोग गरौँ भौतिक दूरी कायम गरौँ सेनिटाइज प्रयोग गरौँ र एक आपसमा सहयोग गरौँ आफू पनि बचौँ अरूलाई पनि बचाउँ यसो भन्दै आजको यो कोभिड नाइन्टिन सम्बन्धी अपडेट यहीँनिर सकिन्छ केही सन्देशमूलक भिडियोहरू राख्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ धन्यवाद नमस्कार नमस्ते संक्रमितको सम्पर्कमा आएका सबै व्यक्तिहरू अन्तिम सम्पर्कको मितिदेखि चौध दिनसम्म क्वारेन्टिनमा पर्दछ क्वारेन्टिनमा बस्दा उनीहरूमा कुनै लक्षण देखा पर्छ कि भनेर दैनिक अनुगमन गरिनेछ र यदि उनीहरूमा कोभिड उन्नाइसका लक्षणहरू देखिएमा उपचारका लागि नेपाल सरकारले तोकेका कोभिड उन्नाइस अस्पतालमा लगिनेछ क्वारेन्टिनमा चौध दिनसम्म बसेर तपाईँले आफ्ना इष्टमित्र साथीभाइ र समुदायलाई सुरक्षित राख्नका लागि मद्दत पुर्याउनुहुन्छ नमस्ते जब कुनै व्यक्ति संक्रमण पुष्टि भएको व्यक्तिसँग नजिकको सम्पर्कमा आएको हुन्छ उसमा पनि रोग देखा पर्छ कि भनेर निगरानी गर्नका लागि क्वारेन्टिनमा बस्नुपर्छ क्वारेन्टिनमा बस्नाले संक्रमण समुदायमा फैलिनबाट रोकिन्छ साथै उक्त व्यक्तिमा रोग देखा परेमा तुरन्तै चिकित्सकीय सेहार प्रदान गर्न सकिन्छ सुरुमै परीक्षण गर्दा नतिजा सही नआउने हुँदा क्वारेन्टिनमा बसेको सात दिनदेखि दस दिनभि परीक्षण गर्नु पर्दछ खानेकुराबाट कोभिड उन्नाइस सर्न सक्छ भन्ने बारे हालसम्म कुनै प्रमाण फेला परेको छैन कोभिड उन्नाइस गराउने भाइरस अन्य भाइरस र ब्याक्टेरियाहरू जस्तै खाना पाक्ने उच्च तापक्रममा मर्दछन् त्यसैले मासु अण्डा जस्ता खाना राम्रोसँग कम्तीमा सत्तरी डिग्री सेल्सियस तापक्रममा पकाउनु पर्दछ पकाएको खानालाई काँचो खानेकुराको सम्पर्कबाट दूषित हुन नदिन उचित सावधानी अपनाउनु पर्दछ हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला E